टेलिभिजन। भयो उहाँले पहिलाले सबै डकुमेन्टहरू बनाइसक्नु भएको थियो, त्यसपछि उहाँले करुणाजी हामी एउटा प्रोग्राम गरौँ भन्नुभयो। यसो के हुन्छ यदि हामीले चार दिवारभित्र बसेर बस्नुभएको आमाहरूको लागि कुनै एउटा कार्यक्रम गर्न सक्छौँ भने हुन्छ, आउनुहोस् गरौँ, म पनि साथमा छु भनेर हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने सिलसिलामा पार्टनरसिपमा जाने कि भन्ने कुरो चाहिँ हाम्रो मौखिक रूपमा भयो, तर लिखित रूपमा उहाँसँग मेरो एग्रिमेन्ट पनि भएन। त्यसपछि ब्याङ्कमा पनि उहाँलाई एकलौटी उहाँको द केट्स इन्टरटेन्मेन्ट प्राइभेट लिमिटेडद्वारा उहाँले खाता सञ्चालन गरिरहनु भएको छ। त्यसमा चाहिँ उहाँले मैले उठाएको स्पोन्सरहरूको पनि मैले उहाँलाई नै पैसा दिएँ, उहाँले नै खातामा राख्नुभयो। त्यसरी कार्यक्रम हुँदै जाँदा एकदम राम्रो सौहार्दपूर्ण वातावरण, सुरुमा सुरुका हप्ता 10 दिन जति हामीले असाध्यै रमाइलोसँग गऱ्यौँ। हामीसँग विभिन्न क्षेत्रबाट आमाहरू पनि आउनुभयो, पोखराबाट आउनुभयो, अब अहिले जसले ताज लगाइरहनु भएको छ उहाँ ब्याङ्ककबाट आउनुभयो, अनि हाम्रो जापानबाट आउनुभयो, अनि हाम्रो नेपालकै विभिन्न गाउँबाट पनि यहाँ काठमाडौँमा आएर स्ट्रगल गर्दै गरेको आमाहरू पनि आफूमा भएको प्रतिभा देखाउन त यदि हामी त्यो प्लेटफर्म पाउँछौँ भने आउँ गरौँ भन्ने हिसाबले आउँदाखेरि जब कार्यक्रम भयो अनि उहाँहरूले मलाई बेला बेलामा त्यसपछि म प्रशिक्षकको रूपमा पनि भएँ, मैले चाहिँ कोअर्डिनेटरको काम गरेँ, मैले जानेका बुझेका कुराहरू उहाँहरूलाई सिकाउँदै गएँ। उहाँहरूलाई मैले पहिलो दोस्रो दिनका कामहरू लिएर यो ग्लामरस फिल्डपट्टिका ऊहरू चाहिँ हाम्रो उडिसा जोशीले गर्नुभयो। त्यसपछि हामीले गर्दै जाँदा जब 29 गते प्रज्ञा भवनमा हाम्रो 7 जजहरूको बिचमा कार्यक्रम भइरहँदाखेरि उहाँ जजहरूको अघिल्लो दिन हामीले बसेर छलफल गर्दा के भयो भने हामी कार्यक्रम गर्ने जजहरूकै सिटमा हामीले जुन उहाँहरूले दिनुभएको पोइन्टहरू जजहरूसँगै राख्ने र त्यही नै जोडेर सबै कुरा पुरै त्यहीबाट आएर अनि हामी बसेर छलफल गरेर अनि 7 जजहरूको रिजल्टलाई तयारी गरेर उहाँहरूकै मुखबाट चाहिँ हामीले उद्घोष गर्ने भन्ने जुन हाम्रो बेलुकाको मिटिङमा फिक्स भएको थियो, तर उहाँले त्यो नगरिकन त्यो फिक्स भइसकेपछि म चाहिँ मेरो काममा म व्यस्त भएँ। मैले चाहिँ के त भन्दा अब यो कार्यक्रम असाध्यै फेयर हुन्छ, हामीले जजहरूलाई दिएका छौँ, हामीसँग असाध्यै प्रतिष्ठित लेभलको एकदम राम्रो राम्रो ठाउँको जजहरू हुन्छ, जहाँ हाम्रो पहिलो आमा नेपाली फिल्मको भुवन चन्द हुनुहुन्छ, रागिनी उपाध्याय ग्रेला हुनुहुन्छ, बाबा सरकार श्रेष्ठ हुनुहुन्छ, भूषण श्रेष्ठ हुनुहुन्छ, विशाल पहाडी हुनुहुन्छ, सन्ध्या पहाडी जुन यो हाम्रो प्रज्ञा भवनको योजना प्रमुखको उहाँ प्रमुख हुनुहुन्छ, अनि त्यसपछि हामीसँग ब्रान्च डाइरेक्टर सूर्य चन्द हुनुहुन्छ। 7 जजहरूले गरेको जजलाई यहाँ अवश्य पनि गलत हुँदैन भनेर म मेरो काममा लागिरहँदाखेरि पूजन प्रधानले चाहिँ आफ्नै जुन अहिले थर्डको क्राउन लगाएर बस्नुभएको छ जुन बाला राई, उहाँको बुहारीको मार्फतबाट ती नम्बरहरू लिएर आएर उहाँ चाहिँ बाहिर बसेर त्यो नम्बरहरूलाई त्यो कागजहरूलाई चाहिँ एउटा खोस्टा जस्तो गरी उहाँले छरेर बसिरहनु भएको थियो, जसलाई अनि मैले एउटा काम सितेर म बाहिर जाँदा उहाँ त्यो जम्मै नम्बरहरू माथि देखेर मैले उहाँसँग यसो नगर्नुहोस् हामीले फेयर गर्नुपर्छ भनेर मैले फोटो खिच्न लाग्दाखेरि उहाँले मलाई त्यो पेपर खोसेर लानुभएको छ, तर एउटा चाहिँ मैले खिच्न भ्याएको छु, त्यो मेरो मोबाइलमा छ। अनि त्यसपछि जब प्रोग्राम भयो, प्रोग्राम भइसकेपछि त्यो मलाई चित्त बुझेन, किनभने हरेक का मैले बिहानदेखि बेलुकासम्म ट्रेन गरेको आमाहरूको उरुसाले ट्रेन गर्दा पनि मैले हेरेको छु, मैले ट्रेन गर्दाखेरि पनि मैले आफैले गरेको छु र मेरो इभ्यालुएसन हो। म पेसाले शिक्षिका हुँ भने शिक्षिकाले जहिले पनि सद्मार्गको बाटोमा हिँड भनेर प्रेरित गरिरहेको हुन्छ भने मैले यत्रो आमाहरूलाई त कहिले पनि मैले नराम्रो कुरा सिकाउँदिनँ र उहाँ आमाहरू आफै कहिले नराम्रो पनि हुनुहुन्न, त्यसैले गर्दा मैले पनि आफ्नो हिसाबले आमाहरूलाई इभ्यालुएसन गरिराखेको थिएँ। ती टाइटलहरू दिने बेलामा पनि पूजना प्रधानले मनोमानी हिसाबले कसैको केही नहेरिकन एउटा के त भन्दा जसले जे मन लाग्छ यो मेरो हातमा त हो नि भनेर मनोपर्ने हिसाबले एकलौटी हिसाबले चाहिँ उहाँले बाँड्दै जानुभयो, दिँदै जानुभयो र लास्टमा जसले क्राउन लाउनु भयो उहाँसँग मलाई कुनै पनि द्वैर भाव छैन, उहाँसँग मलाई कुनै पनि नकारात्मक भावना पनि छैन, उहाँ पनि एउटा योग्य आमा हुनुहुन्छ, उहाँलाई म मान सम्मान इज्जत गर्छु, तर पूजना प्रधानले गरेको गल्तीको सजाय हाम्रा सम्पूर्ण आमाहरूले भोग्नु हुँदैन, भोग्नु हुन्न भन्ने मेरो माग हो। उहाँहरू आमाहरूले पनि आफ्नो तर्फबाट आफ्ना मन्तव्य आफ्ना के छन् भावनाहरू राख्नुहुनेछ। यहाँहरू हाम्रो पत्रकार मित्रहरूले हाम्रो आमाहरूलाई परेको अन्यायको विरुद्ध अगाडि बढ्नको लागि के कस्ता सहयोग सुझाव दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र यसमा कसरी तपाईँले गलत भयो भन्ने भन्नुहुन्छ भने मसँग त्यसका विभिन्न आधारहरू छन्, यदि हजुरहरूले चाहनुहुन्छ भने म त्यो पनि प्रोभाइड गर्न सक्छु, किनभने त्यस्ता आधार छन् जसले गर्दाखेरि यहाँ अरू जो क्वालिफाइड एउटा प्रोडक्ट मैले के भनेको छु भने हर कोही आमाहरू आफैमा सुपर हुनुहुन्छ, हामीले कुनै आमालाई पनि क्राउन लाउने अधिकार हामीसँग छैन, तर कुनै एउटा प्रोग्राममा आइसकेपछि फिल्डमा आइसकेपछि जस्टिस भन्ने कुरो सबैले पाउनुपर्छ, जोसँग जे क्वालिटी छ जोसँग जे क्षमता छ त्यसको मूल्याङ्कन हुनुपर्छ, अवैध मूल्याङ्कन गरेर हुँदैन। फेरि पनि मेरो यो के हो त भन्दा यदि
अहिले जसले काम लाउनु भएको छ उहाँ सक्षम हुनुहुन्छ भनेर पूजना प्रधानले यदि हामीलाई प्रश्न पार्न सक्नुहुन्छ भने हामी उहाँको अगाडि र पूजना प्रधानसँग पनि माफी माग्न हामी तयार छौँ. तर उहाँले हामीलाई जजहरूले दिनुभएको नम्बर लुकाउनु भएको छ, त्यो दिनुभएको छैन. चारजनाको मात्रै दिनुभएको छ, सातजना जज हामीसँग हुनुहुन्थ्यो. अनि हामीले फेरि भोलिपल्ट गएर हामीले जजहरूलाई हजुरहरूको निर्णय त्यही थियो त, हामीलाई चित्त बुझेन, अलिकति मिस्टेक भयो, त्यति नै खेर हामी जानुपर्थ्यो फिल्डमा, यो हामीलाई मान्ने छैन भनेर. अनि त्यसपछि हामीले जो जति पनि जजहरूलाई हामीले भेटेर सोध्यौँ, हामीले दिएको निर्णय पनि त्यो होइन, हामी पनि खुसी छैनौँ. तर पूजनालाई मैले सोधेँ, किन यस्तो भयो, तिमीले हामीमाथि जज गर्यौ भनेर एकजना जज म्यामले सोद्धाखेरि, होइन म्याम, उहाँलाई हामीले यहाँ क्लासमा लिएको नम्बरहरूको आधारमा चाहिँ पुनर् गराएको भन्ने एन्सर दिनुभयो, त्यो गलत हो, किनभने म त्यहाँको कोअर्डिनेटर हो, त्यहाँबाट कुनै पनि नम्बर एड गर्ने हाम्रो कुनै पनि यो परियोजना थिएन. त्यहाँ के गरिएको थियो भन्दा हामीले ट्यालेन्ट सो गरेका थियौँ, ट्यालेन्ट सोको जज हाम्रो यहाँ अमृता म्यामले पाइसक्नु भएको छ क्राउन. त्यसपछि हामीले कुकिङ कन्टेस्ट गरेका थियौँ, कुकिङमा बेस्ट कुकिङ भनेर गीता दाहालले पाउनुभयो. त्यसपछि हाम्रो के भन्दा त्यहाँ होइन, त्यसपछि यो ब्युटिफुल म त्यो फोटोजेनिक फोटोजेनिक भनेर एकजना म्यामले पाइसक्नु भएको छ. त्यसपछि अरू कुनै पनि नम्बर हाम्रो जोड्ने आधारहरू छैनन्. चारवटा राउन्डमा चारवटा यो जुन पनि हाम्रो प्रज्ञा भवनमा चार राउन्ड भयो, त्यो चार राउन्डमा जजहरूले दिनुभएको निर्णय नै हाम्रो अन्तिम निर्णय हुनेछ. हामी सबैले त्यसलाई मान्नुपर्नेछ, जजहरूको हातबाटै उद्घोष हुनुपर्नेछ. सातजना जजहरूले आफैले सल्लाह गरेर त्यहाँ मध्येबाट कसले चाहिँ हामीले उद्घोष गर्ने भनेर उद्घोष गर्नुपर्नेछ भनेर हामीले सल्लाह गरेर अघिल्लो दिन सबै सेट गरेर गएको ठाउँमा पूजनालाई एकलौटी मनोपली हिसाबले हाम्रो आमाहरूको इमोसनसँग भावनासँग उहाँहरूको एक हिसाबले भन्नु त चरित्रसँग पनि भन्न म चाहन्छु, किनभने आमाहरू भनेको नङ्ग्याउने वस्तु होइन. यदि हामी आमाहरूलाई फिल्डमा ल्याउँछौँ भने सम्मान गर्न सक्नुपर्छ, सम्मान गर्न सक्दैनौँ भने अपमान गर्ने अधिकार पनि कसैलाई यो राज्यले प्रदान गरेको छैन. आमा शब्द आफैमा यति सम्मानजनक र यति आदरणीयपूर्ण छ नि, हामीले भगवान्भन्दा उच्च स्थानमा रहेको आमाहरूलाई उहाँले बजारमा ल्याएर एक हिसाबले गिलाम पितृमा राखिदिएको जस्तो लाग्छ. यो शब्द के हो कसो हुन्छ तपाईँहरूले फेरि पनि, म के भन्छु भने नि, म केवल आमाहरूको लागि लड्दैछु ताकि यो मेरो लागि होइन, म मात्रै आमा होइन, मेरो पनि आमा हुनुहुन्छ, म पनि आमा हुँ, मेरो छोरी पनि भोलि आमा हुन्छन्. आजै हामीले यो कदम उठाएनौँ भने यसै गरी आमाहरू ठगिने पीडित हुने ऊ चाहिँ बढ्दै जानेछ. यसलाई चाहिँ हजुरहरूले कसरी न्याय दिनुहुन्छ, एकदम राम्रोसँग छानबिन गरेर सम्बन्धित निकायमा जाँदा हाम्रो आमाहरूको मार के छ त्यसलाई चाहिँ यहाँले सही मार्गदर्शन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु. सरको नम्बर यही हो भनेर उहाँले हामीलाई प्रमाणित गरिदिनुहुन्छ भने हामी यसमै खुसी छौँ. यदि त्यो गर्न सक्नुहुन्न भने वास्तविकता के हो त्यसको लागि छलफलमा जानु पऱ्यो भनेर जब हामी गयौँ, गइसकेपछि पूजना प्रधान, बाला राई उहाँको आन्टी, अनि त्यसपछि उमा प्रधान जो पूजना प्रधानको आमाले हामीलाई गाली बेइज्जती मेरो मान मर्यादा र प्रतिष्ठामा आँच आउने गरेर मैले उहाँलाई पढाएर यसरी मैले के भन्नुहुन्थ्यो अघिल्लो दिनसम्म, म्याम हजुरले पढाएकोले गर्दा मैले 19 उत्तर दिएर म थर्ड भएँ, उहाँले जितेर आएर यसो भन्नुभएको थियो. तर भोलिपल्ट गएर भन्नुहुन्छ तपाईँले त केही सिकाउनु नै भएन, म त थर्ड भएँ, तपाईँले पढाएर उहाँले निस्किने बित्तिकै मलाई भन्नुभएको थियो. तर पछि भन्नुहुन्छ तपाईँले केही गर्नु भएन, तपाईँहरू यहाँ किन आउनुभएको, उहाँको यस्तो प्रस्तुति थियो, सायद हामीसँग त्यो केही प्रमाणहरू छन् भने त म देखाउन नि सक्छु, अहिले छ कि छैन मलाई राम्रोसँग थाहा भएन. अनि उहाँले गर्दा हाम्रो मान सम्मान प्रतिष्ठा इज्जतमा म लगायत मेरो त्यहाँ उपस्थित भएको सबै आमाहरूलाई त्यो आभास भएको छ, त्यसको लागि पनि यहाँहरूले के हामीलाई सहयोग गर्न सक्नुहुन्छ त्यो गरिदिनु होला. मैले यहाँ तपाईँहरूलाई एउटा हामीले ब्यागबाट ब्यागमा हामीले जुन प्राप्त गरेको त्यो सपोर्टिङ पेपरहरू पाएका छौँ त्यो म यहाँहरूलाई कति कति पेजमा के छ भनेर म भनिदिने छु, हजुरहरूले त्यो हेर्न सक्नुहुन्छ. सुरुमा मे 6 स्टार्ट भएको छ कन्भर्सेसन, हेलो हाई नमस्ते गुड मर्निङ मात्रै छ, त्यसमा केही छैन. त्यसपछि 2 भएको छ क्वेसन आउट, जसमा 3 क्वेसनहरू आउट गरिएका छन्. त्यसपछि एमीलाई जिताउने डिसिजन पारित भएको छ, अनि अर्को प्रश्न पनि त्यहाँ आउट गरिएको छ. 4 प्रश्न आउट गरिएको छ. त्यहाँ के भनेको छ भने तपाईँले र तपाईँले कार्यक्रमको बिचमा आएर सरप्राइज दिँदाखेरि अरूहरूले चाहिँ हामीले पहिले नै डिसिजन लिइसकेका थियौँ कि भनेर शङ्का गर्ने हुन् कि भनेर उहाँहरू दुईजनाको बिचमा एमी कर्मचारीको श्रीमानको र हाम्रो पूजना प्रधानको बिचमा कन्भर्सेसन भएको छ, जुन त्यही पेपरमा मैले एड गरेको छु. त्यसपछि 4 अकाउन्ट नम्बर इन्भेस्टमेन्ट ब्याङ्कको नेम मनोज कुमार अधिकारी,
अकाउन्ट नम्बर त्यही छ, तपाईँहरू हेर्नु होला 01204303049179। अनि त्यहाँ के भनेको छ भने तपाईँको आफ्नै नम्बर दिनुहुन्छ कि अरूकै हितैसी मित्र या साथीको दिनुहुन्छ भनेर उताबाट सोधिएको छ। यदि त्यो राम्रो पैसा थियो भने मैले मेरो अकाउन्टमा माग्दा केही फरक पर्दैन भने अनि 20 मेसेजहरू पनि प्रशस्त डिलिट गरिएको छ, त्यो हजुरहरूले पनि देख्न सक्नुहुनेछ। त्यसपछि साथीले पैसा आयो भनेर खबर गरेको छ, जुन साथीको अकाउन्ट नम्बर दिएको छ उहाँ साथीले पैसा आयो भनेर खबर गर्नुभएको छ। एमीले गीत गाउँदा हाम्रो ट्यालेन्ट सोमा एमीले लता मङ्गेशकर र रामकृष्ण ढकालको गीत गाउनुभएको छ, जसमा उहाँले लेट लता मङ्गेशकर भनेर भन्नुभएको छ, जसले गर्दा उहाँ गल्ती भएर रोइरहँदा पूजनाले गल्ती भएर केही हुँदैन म छँदै छु नि म भएपछि के को चिन्ता भनेर त्यहाँ कुरा गरिएको छ। अनि त्यस हजुर उसको सीमा अहिले भएका यी कन्भर्सेसनहरू जसले फर्स्ट रनर अपको क्राउन लगाउनु भयो, फर्स्ट भएको सुपरमनको क्राउन लगाउनु भयो उहाँ एमी कर्मचारीको श्रीमानसँग भएको कन्भर्सेसनहरू छन्। त्यसपछि पूजनाले त्यसपछि उताबाट सोधिएको छ एमीजीको गल्ती भयो भनेर यताबाट भनेपछि उहाँबाट क्वेसन गरिएको छ, यु गट फुल अमाउन्ट राइट, तपाईँले पुरै पैसा पाउनुभयो होइन भनेपछि त्यो गल्तीलाई सायद त्यो अमाउन्टले रोक्नु भन्न सकेको अर्थ लाग्ला या के लाग्छ तपाईँहरूले बुझ्नुहुनेछ। त्यसपछि कार्यक्रमको लागि भोलिलाई सब ठिक छ नि उताबाट सोधिएको छ, यताबाट स्टिल ह्याज नट कन्फर्म कार भनिएको छ, त्यो कार के को लागि हो मैले बुझ्न सकेको छैन, अब यसमा बुझ्ने पनि भेटाइनँ मैले। यताबाट नेपाल आउने उताबाट नेपाल आउने तयारी भएको छ, आफ्टर प्रोग्राम डिनर प्रोग्राम पनि सेट भइसकेको छ। जब उहाँहरू ब्याङ्ककबाट नेपाल आउँदै हुनुहुन्छ त्यसपछि त्यहाँ सोधिएको छ तपाईँहरूको गेस्ट को हुनेछ, मेरो गेस्ट को हुनेछ, त्यसपछि एमीको गेस्ट हुनेछ, त्यसपछि मेरो अरू आउनुहुनेछ, चिने जाने मानेका व्यक्तिहरू आउनेछ, मैले यसरी प्रोग्राम सिकेपछि मैले चाहिँ डिनर प्रोभाइड गर्नेछु भनेर उहाँले भन्नुभएको छ। अनि त्यसपछि फेरि के छ त भन्दा एमीले जितेपछि दिने स्पिच भनेर उहीँबाट लेखेर पठाइएको छ, लेखेर पठाइएको छ। त्यसपछि हर प्रतियोगिताहरूले लिएको 15,500 र 15,500 एकैजना बाहेक अरूलाई रसिद नदिएको र अहिले जुन जुन आमाहरूले रसिद पाउनु भएको छैन नि उहाँहरूले पैसा दिएको छैन भनेर उहाँले बोल्दै हुनुहुन्छ, त्यो हामीले सुन्दैछौँ। त्यसैले यदि उहाँहरूले 15,500 नदिकन उहाँले क्याटलग गराउनु भयो, हिँडाउनु भयो, फोटो खिचाउनु भयो भने त्यो पैसा नतिरिकन त गराउनु भएन होला, यो हामी सहजै अनुमान लगाउन सक्छौँ। पहिला एक हिसाबले पारिवारिक हिसाबले जब सम्बन्ध भयो त्यही अब पछि दिउँला, अहिले तपाईँहरू ट्रेनिङ गर्दै गर्नुहोस् भन्ने हिसाबले दिन लिनु भएन, अहिले आएर यो प्रोग्रामले यो कार्यक्रमले यो मोड लिन्छ भनेर हामीले पनि सोचेका थिएनौँ। साँच्चीकै सुपर माउनलाई हामीले इन्टरनेसनल लेभलमा लैजाने, भोलि गएर गाउँमा गएर घाँस काट्दै गरेको आमाहरूलाई पनि हामीले सुपर खालि मोडर्न भएर मोडर्न लुगा लगाएर राम्रा भएर पढे लेखेको मात्रै होइन, हाम्रो स्लोगन के थियो भन्दा विवाह गर्नु बच्चा जन्माउनु जीवनको अन्त्य होइन, यो मिठो सुरुवात हो, आउनुहोस् हामीसँगै मञ्चमा मञ्च सेयर गरौँ, त्यसो भनेर ल्याएको आमाहरूलाई अहिले आएर यसरी यो कस्तो खालको रिजल्ट हो। यदि फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने एमीजीसँग मेरो कुनै पर्सनल दुश्मनी पनि छैन, मैले उहाँलाई चिनेको यही कार्यक्रममा आएर हो, उहाँको श्रीमानसँग मैले अहिलेसम्म भेटघाट पनि छैन, कुनै मलाई ऊ छैन, मलाई मेरो पैसा गयो श्रम गयो भन्ने कुरो पनि मलाई केही छैन। जुन पीडित आमाहरू हुनुहुन्छ उहाँहरूले न्याय पाउनु पर्यो, उहाँहरूले चाहेको उहाँहरूले प्राप्त गर्नुपर्ने रकम पाउनु पर्यो, उहाँहरूको के कस्तो न्यायको लागि लड्नु भएको छ त्यो पाउनु भयो भने म साह्रै नै यहाँहरूसँग आभारी हुने थिएँ, मेरो जित नै त्यही हुने थियो, मेरो लागि मलाई केही पनि चाहिँदैन, मैले निस्वार्थ भावनाले आमाहरूको लागि म अगाडि बढिरहेको छु, यसमा हजुरहरूले सहयोग गर्नुहुन्छ भने मैले विश्वास लिएको छु। हस् धन्यवाद।